नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेल सिन्हा। आज मिति 2080 साल असार 15 गते शुक्रबार, असार शुक्ल पछि द्वादशी तिथि, तदनुसार जुन 30 सन् 2023, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा आज हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई समावेश गर्दैछौ। अर्थतन्त्र गतिशील बनाउन सरकार सफल समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुष्पकमल दाहाल प्रचण्ड सरकारको 6 महिनाको उपलब्धि सार्वजनिक गरेको छ। उहाँ 2079 पुष 11 गते प्रधानमन्त्रीमा नियुक्त हुनु भएको थियो। सरकारले 6 महिनाको अवधिमा गरेका कार्यलाई 77 बुँदामा बिहिबार सार्वजनिक गर्दै न्याय, सुशासन र समृद्धिलाई सर्वोपरि लक्ष्यका रूपमा लिँदै विभिन्न नीति, कानून तथा कार्यक्रम कार्यान्वयनमा ल्याउनुका साथै संस्थागत तथा प्रक्रियागत सुधारका कामलाई उच्च प्राथमिकता साथ अघि बढ़ाएको जनाएको छ। पछिल्लो 6 महिनाको अवधिमा संघ, प्रदेश र स्थानीय तह बीचको समन्वय तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषद गठन भएको, राजस्व संकलनमा वृद्धि, उद्देश्य अनुसार सञ्चालन हुन नसकेका सरकारी कार्यालय, सार्वजनिक संस्थान, विकास समिति तथा बोर्डलाई एक आपसमा गाम्ने तथा खारेज गर्ने तथा पुनर्संरचना गर्ने प्रक्रिया शुरू भएको, लघु वित्त र सहकारीमा देखिएको समस्या समाधान गर्न कार्यदल गठन गरी काम थालेको तथा अर्थतन्त्रलाई गतिशील बनाउन सफल भएको सार्वजनिक उपलब्धिको विवरणमा उल्लेख छ। यस अवधिमा 34 अर्ब 58 करोड़ रूपियाँ वैदेशिक लगानी आएको र झण्डै 15,000 रोजगारी सिर्जना सुनिश्चित भएको, एकीकृत कार्ययोजना तयार गरिएको, रासायनिक मलको सुनिश्चितता भएको, 642 भूमिहीनलाई ध्वनिपूर्जा वितरण गरिएको, काठमाडौँ तराई मधेस द्रुत मार्ग 23% भौतिक प्रगति भएको, नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको, त्यसैगरी नेपाल र बंगलादेश बीच 40 मेगावाटसम्म विद्युत निर्यात गर्ने, नेपाल, भारत तथा बंगलादेश बीच विद्युत बिक्री सम्झौता हुने प्रक्रियामा रहेको बारे पछिल्लो 6 महिनाको उपलब्धिमा समेटिएको छ। त्यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित गर्ने सम्बन्धी कार्ययोजना तयार गरिएको, देशभरका सामुदायिक विद्यालयमा अध्ययनरत 55 लाख विद्यार्थीका लागि शैक्षिक सत्र शुरू हुनु अगावै निशुल्क पाठ्य पुस्तक वितरण गरिएको विवरणमा उल्लेख छ। अर्थतन्त्र गतिशील बनाउन सरकार सफल शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। प्रचण्ड सरकारको 6 महिना सार्वजनिक सेवा सहज र अर्थतन्त्र गतिशील बनाएको दावी यो समाचार नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको छ। सरकारले सार्वजनिक सेवालाई सरल र अर्थतन्त्रलाई गतिशील बनाएको दावी गरेको छ। प्रशासकीय सुधार गरी जनताले लिने सेवालाई सरल, सुलभ र झन्झट रहित बनाएको तथा वित्तीय तथा मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रलाई गतिशील बनाएको सरकारको दावी छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 6 महिनाको मुख्य उपलब्धि सार्वजनिक गर्दै नागरिकता तथा राष्ट्रिय परिचय पत्र, विद्युतीय राहदानी, सवारी चालक अनुमति, नो अब्जेक्सन सर्टिफिकेट लगायतका सेवालाई सरल, कम खर्चिलो र झन्झट मुक्त बनाई घण्टौं लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गरेको उल्लेख गरेको छ। त्यस्तै अर्थतन्त्रको सुधार र पुनरुत्थान गरेको पनि दावी गरिएको छ। वित्तीय तथा मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयन र चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन मार्फत अर्थतन्त्रमा देखिएका समस्यालाई उचित सम्बोधन गर्दै अर्थतन्त्रलाई गतिशील बनाइएको छ। सरकारले सार्वजनिक गरेको उपलब्धि पत्रमा उल्लेख छ। सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच सुनिश्चित गर्ने व्यवस्था मिलाइएको छ। सरकारले 77 बुँदामा आफ्ना मुख्य उपलब्धि सार्वजनिक गरेको हो, जसमा राजस्व अर्थतन्त्र सुधारका नीति लिएको, राजस्व चुहावट रोकेको, राजस्व संकलन बढ़ाउँदै लगेको, लघु वित्त र सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि कार्यदल गठन गरिएको लगायतका विषयहरू समेटिएका छन्। प्रचण्ड सरकारको 6 महिना सहज र अर्थतन्त्र गतिशील शीर्षकमा केही समाचार
का उपशीर्षक समेत रहेका छन्। 66% जनतामा 4G को पहुँच। त्यसैगरी अर्को समाचारको उपशीर्षक रहेको छ सार्वजनिक संस्थान नाफामा गएको दावी। अर्को समाचार उपशीर्षक रहेको छ तर शिथिल नै छ आन्तरिक अर्थतन्त्र। त्यसैगरी यो समाचारसँग सम्बन्धित अर्को उपशीर्षक समेत रहेको छ कानून निर्माणमा सुस्त 7 विधिक प्रतिनिधि सभामा दर्ता। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बिहिबार सार्वजनिक गरेको 6 महिने कार्य सम्पादन विवरणमा कानून निर्माणको प्रगति कमजोर देखिएको छ। मन्त्री परिषदले बजेट सम्बन्धी 3 सहित सदनमा 7 वटा विधेयक दर्ता गरेको छ तर महत्वपूर्ण विधेयक सदनमा पुगेका छैनन्। कानून निर्माणमा सुस्त 7 विधेयक प्रतिनिधि सभामा दर्ता समाचार उपशीर्षक र प्रचण्ड सरकारको 6 महिना सार्वजनिक सेवा सहज र अर्थतन्त्र गतिशील बनाएको दावी शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। हदम्यादको छिद्रमा खेल्ने प्रयास नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। उच्च तहको राजनीतिक नेतृत्व, शक्तिशाली कर्मचारी तथा पहुँचवाला व्यापारी जोडिएको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना मुद्दालाई कमजोर बनाउन हदम्यादको छिद्रमा खेलेर अभियुक्तहरूलाई जोगाउने चलखेल शुरू भएको छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले 4 अभियुक्तलाई पक्राउ गरी अभियोजनको प्रक्रिया अघि बढाएपछि यो मुद्दामा हदम्याद नै सकिएको र मुद्दा नै नचल्ने भनेर डिसमिस गराउन विभिन्न समूहले सक्रियता बढ़ाएका छन्। बुधबार 4 आरोपीलाई म्याद थपका लागि अदालतमा उपस्थित गराउने बेला नै केही कानून व्यवसायीले हदम्यादको विषय उठाउँदै थुनामा राख्न नहुने भन्दै न्यायाधीशमाथि दबाव दिएका थिए। मुलुकी अपराध कार्यविधि संहिता 2074 मा लिखित कृत्य सम्बन्धी मुद्दामा 2 वर्षको हदम्याद हुने उल्लेख छ। सोही विषयलाई टेकेर यो मुद्दामा चलखेल थालिएको स्रोतले जनाएको छ। जबकि संहिता 2075 मै कार्यान्वयनमा आएको हो। ललिता निवास जग्गा सम्बन्धी कृत्य लगायतको काम त्यसभन्दा अघि भएको हो। अधिकांश अभियुक्त सम्पर्कविहीन स्टे अर्डर लिएका भने ढुक्कले निवासमै समाचार उपशीर्षक रहेको छ। बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न अधिकांश अभियुक्त सम्पर्कविहीन भएका छन्। सर्वोच्च अदालतबाट स्टे अर्डर ल्याउन सफल अभियुक्त भने ढुक्क भएर बसेका छन्। 406 अभियुक्त विरूद्ध पक्राउ पूर्जी जारी गराएको प्रहरीले भने हट लिस्टमा राखिएका अधिकांश अभियुक्त निगरानीमा रहेको र चाँडै पक्राउ हुने दावी दोहोऱ्याइरहेको छ। सम्पर्कविहीन हाई प्रोफाइलमा यो समाचारमा डम्बर श्रेष्ठ तत्कालीन भूमि सुधार मन्त्री, दीप बस्न्यात तत्कालीन भौतिक सचिव, दिनेश अधिकारी तत्कालीन भूमि सचिव रहेका छन् जसले स्टे अर्डर लिएका छन्। समाचारमा अर्को उपशीर्षक रहेको छ सीआईबीले मंगलबार भाटभेटिनी सुपरमार्केटका संचालक मीन बहादुर गुरूङ र पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, सोही कार्यालयका कर्मचारी सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, भूपेन्द्र मणि केसी र गोपाल कार्कीलाई पक्राउ गरेको थियो। उहाँहरू मध्ये गुरूङ, शाह, गौतम र कार्कीलाई सीआईबीको हिरासतमा राखिएको छ तर अदालतबाट पहिले नै स्टे अर्डर जारी भएको हुँदा केसी, देउजा र कपालीलाई भने हाजिरी जमानीमा छाडिएको छ। हदम्यादको छिद्रमा खेल्ने प्रयास शीर्षक दिएर नयाँ पत्रिका दैनिकमा खबर प्रकाशित छ। आज अन्नपूर्ण पोस्ट दैनिकले पनि ललिता निवास प्रकरणको विषयलाई अग्रपृष्ठमा प्रकाशित गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले ललिता निवास जग्गा हिनामिना प्रकरणमा अनुसन्धानका लागि मंगलबार 7 जना पक्राउ गर्यो। 3 जना भने प्रहरीको हिरासतमा नपुगी त्यसै दिन छुटे। त्यसको कारण थियो सर्वोच्चको अन्तरिम आदेश। सीआईबीले पक्रेपछि मालपोत कार्यालय दिल्ली बजारका पूर्व कर्मचारीहरू छुटेका हुन्। ललिता निवास प्रकरण छानबिन गर्नुपर्नेसँग हातमा अन्तरिम आदेश शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ।
गठनको वर्ष दिन नपुग्दै लोसपामा 2 गुट नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन भएको झण्डै 1 वर्ष हुन लाग्दा पनि केन्द्रीय समिति बन्न सकेको छैन। पार्टीका भातृ संगठनहरू पनि निर्माण भएका छैनन्। 1 वर्षमै पार्टीमा भद्रगोलको अवस्था सिर्जना भएको छ। जनता समाजवादी पार्टी जसपाबाट विद्रोह गरी महन्त ठाकुर, राजेन्द्र महतो, शरदसिंह भण्डारी, अनिल झा लगायतका नेताहरूले 2079 भदौ 1 गते निर्वाचन आयोगमा लोसपा दर्ता गराउनु भएको थियो। दर्ता भएको 9 दिनपछि आयोगले त्यसलाई दलको रूपमा मान्यता दिएको थियो। गठनको वर्ष दिन नपुग्दै लोसपामा 2 गुट शीर्षकमा नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। 33 अर्बको चामल आयात मासिँदै धान फल्ने खेत, यो समाचार शीर्षक पनि नागरिक दैनिकको हो। सरकारले कृषि उत्पादन बढ़ाएर खाद्यान्नमा आत्मनिर्भर बन्ने योजना बनाइरहँदा चालू आर्थिक वर्षको 11 महिनामा करिब 33 अर्बको धान तथा चामल आयात भएको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्ष 2079-80 को साउनदेखि जेठ मसान्तसम्म 33 अर्ब 63 करोड़ 47 लाख 92 हजार रुपियाँको धान तथा चामल आयात भएको हो। किसानलाई उन्नत जातको धानको बिउ, आवश्यक परेका बेला रासायनिक मल, सिंचाई सुविधा, धान रोप्ने मेसिन, औजार आदिको व्यवस्था गर्न नसक्दा धान उत्पादनमा वृद्धि हुन सकेको छैन। धानको उत्पादन र उत्पादकत्व घट्दा र उपयोग बढ्दा नेपालमा चामल आयात बढ्दो छ। धानको उत्पादन बढ़ाउन नसक्दा चामल आयात भइरहेको पूर्व कृषि सचिव योगेन्द्र बहादुर कार्कीले बताउनुभयो। धान उत्पादन बढ़ाउन किसानलाई आवश्यक बिउ, सिंचाईदेखि रासायनिक मलको उपलब्धता सहज हुन सकेको छैन। सचिव कार्कीले भन्नुभयो, आयात प्रतिस्थापन गर्न धानको उत्पादन र उत्पादकत्व बढ़ाउनुपर्छ। 33 अर्बको चामल आयात शीर्षकमा नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। आज असार 15 अर्थात धान दिवस। गोरखापत्र दैनिकले अग्र पृष्ठमा फोटो फिचर प्रकाशित गरेको छ। आज राष्ट्रिय धान दिवस। दैलेख जिल्लाको डुङसोर गाउँपालिकाको पराजुल खोला किनारमा खेतमा रोपाई गर्न व्यस्त किसान क्याप्सन सहितको तस्बिर प्रकाशित गरिएको छ गोरखापत्रमा। विद्यालय बन्द गर्ने प्याप्सनको चेतावनी। नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरभित्र सञ्चालित निजी विद्यालयलाई सामुदायिक विद्यालय सरकै तलबको व्यवस्था गर्न निर्देशन दिएको 24 घण्टा नबित्दै निजी तथा आवासीय विद्यालय संगठन नेपाल प्याप्सनको काठमाडौँ महानगर कमिटिले विद्यालय बन्द गर्ने चेतावनी दिएको छ। सरकारले कुनै पनि सुविधा नदिएको अवस्थामा एकाएक निजी विद्यालयले सरकारी सरह तलब दिनुपर्ने भन्दै सार्वजनिक गरेको अपीलले निजी विद्यालय समस्यामा परेको प्याप्सन महानगर कमिटिको चेतावनी छ। मेयर शाहले हिजो बिहिबार सामाजिक सञ्जाल मार्फत सरकारले तोके अनुसारको तलब सुविधा प्राप्त नभए महानगरपालिकाको शिक्षा विभागमा सम्पर्क गर्न निजी विद्यालयका शिक्षकलाई अनुरोध समेत गर्नु भएको थियो। मेयर शाहको भनाई आएको 24 घण्टा नबित्दै प्याप्सन महानगर कमिटिका पदाधिकारीले काठमाडौँ महानगरपालिका शिक्षा विभागका कर्मचारीहरूलाई भेटी काठमाडौँ महानगरपालिकाले दिएको निर्देशन अनुसार तलब दिन नसकिने बताउनु भएको हो। विद्यालय बन्द गर्ने प्याप्सनको चेतावनी शीर्षकमा नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल
गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ। थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। छोटकरीमा सरकार परिवर्तनको सम्भावना तत्कालका लागि टरो नेपाल समाचार पत्रको खबर रहेको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिष्ट पार्टी एमाले उठाएको सरकार परिवर्तनको एजेण्डा तत्कालका लागि असफल हुने भएको छ। 8 दलीय गठबन्धनको सरकार ढलाउन सरकारको मुख्य सहयात्री दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने एजेण्डा बोकेर हिँडेको एमाले का लागि तत्काल यो सम्भावना टरेको हो। सरकार परिवर्तनको सम्भावना तत्कालका लागि टरो शीर्षकमा नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। स्थानीय सरकारले बनाएनन् विपद प्रतिकार योजना। गोरखापत्र दैनिकमा समाचार प्रकाशित छ। बैतडी जिल्ला बाढ़ी पहिरोको उच्च जोखिममा भए पनि स्थानीय सरकारले विपद प्रतिकार योजना बनाउन सकेका छैनन्। जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँग मनसूनजन्य विपद प्रतिकार योजना माग गर्दा समेत स्थानीय तहले प्रतिकार योजना बुझाएका छैनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्ष बैतडी सहित नेपालका 21 जिल्ला बाढ़ी पहिरोको उच्च जोखिममा रहेको घोषणा गरेको छ। स्थानीय सरकारले बनाएनन् विपद प्रतिकार योजना शीर्षकमा गोरखापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। बीस वर्ष पुराना सवारी गुडाउन पाउनुपर्ने माग गर्दै आन्दोलन नागरिक दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। 20 वर्ष पुराना गाड़ी चलाउन पाउनुपर्ने माग राख्दै यातायात सम्बद्ध मजदूरहरूले सड़कमा गाड़ी तेर्स्याएर आन्दोलन गरेका छन्। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले गत जेठ 7 गते सार्वजनिक गरेको सूचना अनुसार 30 वर्ष नागेका विद्युतीय सवारी साधन र 20 वर्ष नागेका अन्य सवारी साधनलाई 35 दिन भित्रै पत्रु गराउने प्रक्रिया अगाडि बढ़ाउन निर्देशन दिएको थियो। सो निर्देशन विरूद्ध बिहिबार चक्रपथ क्षेत्रमा यातायात क्षेत्र सम्बद्ध मजदूरहरूले सवारी साधन तेर्स्याएर आन्दोलन गरेका हुन्। 20 वर्ष पुराना सवारी गुडाउन पाउनुपर्ने माग गर्दै आन्दोलन यो नागरिक दैनिकले प्रकाशित गरेको समाचार हो। वैदेशिक रोजगारीका नाममा मानव तस्करी बढ़दै गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। पछिल्लो समय वैदेशिक रोजगारीका नाममा हुने मानव तस्करीका घटना बढ़दै गएका छन्। तर यस सम्बन्धी कानून नहुँदा यस्ता तस्करलाई कानूनको दायरामा ल्याउन भने सकिएको छैन। नेपालबाट युरोप अमेरिकामा मानव तस्करीका घटना बढ़दै गए पनि कानून नबन्दा यस्तो धन्दा चलाउनेलाई कारबाहीको दायरामा ल्याउन नसकिएको हो। वैदेशिक रोजगारीका नाममा मानव तस्करी बढ़दै समाचार शीर्षकमा गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। बजेटको कार्यान्वयनमा ध्यान दिन परिसंघको आग्रह गोरखापत्र दैनिकको समाचार रहेको छ। नेपाल उद्योग परिसंघले आगामी आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयनमा शुरूदेखि नै चनाखो बन्न सरकारलाई आग्रह गरेको छ। परिसंघका नवनिर्वाचित पदाधिकारीले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मुलुकको अर्थतन्त्रका विषयमा गरेको छलफलमा यस्तो आग्रह गरेका हुन्। बजेटको कार्यान्वयनमा ध्यान दिन परिसंघको आग्रह शीर्षकमा गोरखापत्रले आज समाचार प्रकाशित गरेको छ। जलकुम्बीले छोपियो फेवाताल गोरखापत्र दैनिकमा समाचार प्रकाशित छ। बर्खा लागेसँगै फेवातालमा जलकुम्बी झारले ताललाई ढाकेको छ। वर्षाको भेलले माथिल्लो क्षेत्रमा रहेको जलकुम्बी बगाएर ल्याएपछि हलनचोकदेखि बाराहीसम्मको क्षेत्र बढ़ी कुरूप छ। जलकुम्बीले फेवाताल ढपक्कै छोपेपछि डुङ्गा सयर गर्न आएका पर्यटक नाक खुम्च्याउँदै फर्कन बाध्य छन्। 2074 माघमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 50 लाख रुपियाँ र पोखरा महानगरपालिकाले 75 लाख गरी 1 करोड़ 25 लाख रुपियाँमा जलकुम्बी निकाल्ने मेसिन ल्याइएको थियो। जलकुम्बीले छोपियो फेवाताल शीर्षकमा गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ।
धान उत्पादन स्थिर खेतीयोग्य जमीन घट्दो आज नयाँ पत्रिका दैनिकले अर्थ पृष्ठमा समाचार प्रकाशित गरेको छ। कृषि प्रधान मुलुक भएर पनि प्रमुख खाद्यान्न बाली धानमा नेपाल परनिर्भर छ। खान पुग्ने धान उत्पादन हुन नसक्दा 3 वर्ष यता वार्षिक करिब 45 अर्ब बराबरको चामल आयात भइरहेको छ। धान उत्पादन स्थिर खेतीयोग्य जमीन घट्यो शीर्षकमा आज नयाँ पत्रिका दैनिकले अर्थ पृष्ठमा समाचार प्रकाशित गरेको छ। मध्ये काठमाडौँमा 2 अर्बको स्काई वाक टावर, यो समाचार नागरिक दैनिकले प्रकाशित गरेको छ। उपत्यकामा नयाँ पर्यटकीय गन्तव्यको रूपमा करिब 2 अर्ब रुपियाँ लगानी गरी स्काई वाक टावर निर्माण गरिएको छ। टावर बिहिबारदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। यो टावर निजी क्षेत्रको लगानीमा निर्माण गरिएको हो। मध्ये काठमाडौँमा 2 अर्बको स्काई वाक टावर शीर्षकमा नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। बजार पाएन मौरीले अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। म्याग्दीका कृषक घार सहितको मौरी बिक्री नहुँदा निराश भएका छन्। घार सहितको मौरी बिक्री गर्न उनीहरूले फागुन चैतको याममा घरबाट मह काटेका थिएनन्। गोला छुट्याएर राख्दा महबाट आमदानी गुमाएका कृषकले घार सहितको मौरी नबिक्दा अर्को समस्या झेल्नु परेको छ। बजार पाएन मौरीले शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा बजेटमा नयाँ अभ्यास गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। कर्मकाण्डमा सीमित नहोस् ध्यान दिवस नागरिक दैनिकको सम्पादकीय रहेको छ। त्यसै गरी आज अन्नपूर्ण पोस्ट दैनिकले नहोस् नागरिकको स्वास्थ्यमा खेलवाड शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी नेपाल समाचार पत्रले मौलिक हकलाई कार्यान्वयनमा ल्याऊ शीर्षक दिएर आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी आज कारोबार दैनिकले पालो कार्यान्वयनको शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।